ताएको पुगोस् तथास्तु समर्पण तिमी किन मलाई माएकी होइनौ र समर्पण तिमी सरी सर सरी प्लीज लाटी तिमीलाई तर्साएको हो त माया गरेको पो त बिहानीमा तिमीलाई भेट्यो भने त्यो दिन सफल हुन्छ रातमा तिमीलाई कल्पिए भने सपनीमा मिठास आउँछ अफिसको टेबलमाथि तिमी मुस्कुराउँदा सारा थकाइ भाग्छ भोको पेट पनि किन तिम्रो स्मृतिले अघाउँछ यहाँभन्दा बढी तारिफ गर्यो भने अति हुन्छ अति पनि नगरौँ हामी सुन्नमा आउँछ कति हुन्छ अरे बरु भन तिमी मन्दिर कसरी सजल अहिले मैले लिएको केस निकै सेन्सिटिभ छ बिरामीको जीवन मेरो हातमा मात्र सीमित नरहेर म माथि चुनौती पनि छ त्यसैले भगवान्सँग आशीर्वाद माग्न आएको म यस्तो हँसिलो अनुहारमा उदास किन म छु नि तिम्रो सफलताको रात दिन कामना गरेर बस्ने तिमी समर्पित छौ म गहबाट कहिल्यै खस्न दिने छैन यसैले त पूरक छ एकअर्कामा सजल र समर्पणको जोडी तिमी किन यहाँ सोध्नको लागि आवश्यक प्रश्न ठान्दिन म मेरी सजल हराइन् भने प्रहरी टिभी रेडियो नधाए पनि हुन्छ म किन किनभने हरेक मन्दिरमा चाहेर खोज्ने हो भने कुनै न कुनै मन्दिरमा भगवान्सँग आफ्नो गुनासो पोखिरहेकी भेटिन्छ खोजेको हो
होइन होइन सरी सजल, मैले हाम्रो सम्बन्धको बारेमा सबै कुरा घरमा भने। मम्मी ड्याडी दुवैजना के भन्नुभयो? ड्याडी मम्मीले मम्मी ड्याडी प्लिज समत भन न के भन्नुभयो? मम्मी ड्याडी दुवैले स्वीकार्नु भयो, छिट्टै बिहे गर्न पनि राजी हुनुहुन्छ। थ्याङ्क्स गॉड। सजल, तिमीले घरमा बिहेको कुरा राख्यौ? हेर, सधैँ यसरी लुकी छिपी भेटेर जीवन पनि त चल्दैन, फेरि सम्बन्धलाई सही मोड दिने समय पनि त भयो। अब तिमी बुझ्छौ समर्पण, मेरो समस्या सधैँको व्यस्तताले बाबु र छोरीको सम्बन्धमा दूरी बढाउँछ। घरका अरू सदस्य जो मलाई आफ्नो नै मान्दैन, त्यसैले मेरी प्यारीलाई तिनीहरूकोमा एकछिन राख्दा पनि मेरो आफ्नै मनले नामर ठान्छ। मेरो मनले भन्छ त हिम्मत नभएको आफ्नै सजललाई फगाएर पनि ल्याउन नसक्ने। थाहा छ मैले चुरा पोते लाए हुन्छ अरे। वास्तवमै समर्पण, तिमी भगवान्ले मेरै लागि बनाएको त्यो वर हो जो असल श्रीमतीको लायक छ। आज म बाबासँग घरमा जसरी भए पनि कुरा राख्छु। जाउँ, तिमीलाई घरसम्म छोडिदिन्छु म। फेरि डिस्टर्ब। हरेक मान्छेसँग मेरो एउटै गुनासो रहन्छ, पर्सनल लाइफमा हस्तक्षेप किन? हस्तक्षेप होइन, बिहान बिहान हाई भोल्युमको म्युजिक लगाउँदाखेरि अरूलाई डिस्टर्ब हुन्छ भनेर पो तिमीलाई सम्झाएको त मैले। पर्दैन कसैले बुझाउन, जति आफ्नो तरिकाले बुझाएछु त्यति नै काफी छ मेरो लागि। सरी म्याडम, भोलिदेखि यस्तो गल्ती अब दोहोरिने छैन। इट्स ओके मामु, तर एउटा कुरा याद राख्नुहोस्, आजकलको यङ जेनेरेसनमा फिटनेसको एकदम ठुलो महत्त्व छ। स्लिम हुने चक्करमा चिलिम होला नि फेरि, त्यो कुराको चाहिँ सधैँ विचार गर्नु नि। ल हेर नास्ता गर्न। नास्ता कसले बनाएको छ र खाने? कहाँ गयो सजल, उठेकी छैन अझ? उठेर के हुन्छ, किचनमा नास्ता होइन, थालीमा अबिर पशुपति सजाउन हतार हुन्छ। भनाएको मतलब बिहानै मन्दिर? यो केटीलाई चाहिँ कहिल्यै सम्झाउन नसक्ने भएँ मैले। सक्नुहुन्न पनि, उसलाई त रक्षा गर्ने भगवान छन् रे। कर्तव्य पालना गर्दा गर्दै दुःख पाउने भयो मेरो दिदीले। ठिक भनिस् तैँले। मामु, बुझिन मैले हजुरको कुरा। कलिलै छेस् त अहिले, घुमाउरो कुरा बुझ्दिनस् पनि। अब हेर, म यस्तो षड्यन्त्रभित्र फसाउँछु सजललाई कि ऊ यो घर छोडेर जान बाध्य हुनेछ। म यस्तो षड्यन्त्रभित्र फसाउँछु सजललाई कि ऊ यो घर छोडेर जान बाध्य हुनेछ। द्याट इज योर प्रब्लम, यसमा कुनै सरोकार छैन मेरो। अहिले मलाई नास्ता गर्न पाएको छ, हिँड छोरी म बनाउँछु नास्ता। सजल छोरी, बिहानै बिहानै कहाँ गएर आए कि? आज मेरो व्रत, मन्दिर गएर आए कि? किन, योग्य श्रीमान पाऊँ भनेर व्रत बसे कि? टिका लगाउनुहोस्। के ठाने कि, तेरो आशीर्वादको आवश्यकता छ मलाई? आफ्नो आमालाई त खाइस् नै, अझै पुगेन र हामीलाई टेन्सन दिइराखेकी छस्। त्यागलाई जीवन भनेको आँखामा सधैँ आँसु चल्दैन बहिनी, भन्थी दिदीले भनेर स्मृतिमा आउला कुनै दिने कुरा। जति बेला
सम्झौता नै सम्बन्ध जोड्ने आधार भनेर बुझ्छौ तिमी। जीवनका हरेक मोडहरूमा यस्तै आमा नभेटिन सक्छन् बहिनी, जो आफ्नो छोरीको प्रत्येक गल्तीलाई पनि प्रोत्साहनले छोपोस्। ओन्नो, मैले त केही राम्रो भन्नै हुँदैन, प्रवचन सुन्न पाइन्छ। मैले नबुझेको कुरा, मम्मीको अगाडि सधैँ लाचार हुने व्यक्ति, मेरो अगाडि चाहिँ यत्रो हिम्मत, वाई? किनकि बहिनी हौ तिमी मेरी, आमा अगाडि श्रद्धाले झुक्ने शिर, तिमी नजिक पुग्दा ममताले आफै उठ्छ। हेर बहिनी, इनफ, सधैँ एउटै कुरामा डिस्कस गर्न मजा आउँदैन। त्यसैले भन्छु बहिनी, केही व्यवहारिक भन्, डिस्को, डान्स क्लब, रेस्टुरेन्ट जीवनका मूल्यरहित पाटाहरू हुन्, जसको कुनै भविष्य नै छैन। 21 शताब्दीको केटीलाई सम्झाउँदै हुनुहुन्छ तपाईँ, अलि एडभान्स तरिकाले सम्झाउनुहोस्। भगवान् खोज्दै ढुङ्गाको मूर्तिसँग सफलताको भिख माग्ने केटी होइन म। रेस्टुरेन्ट, डिस्को जीवन उपयोगी वस्तुका उपज हुन्, जसले आजसम्म देखेकै छैन उसलाई के थाहा। बाबा, मेरी आमाको मृत्युको कारण म नै थिए त। कसले भन्यो तिमीलाई यो सब कुरा? सान मम्मी यसै भन्नुहुन्छ, आफ्नी आमाको मृत्युको कारण मेरो जन्मसँग किन जोडे, म किन अपराधी बने बाबा, किन? अपराधी म थिएँ, सजाय तिमीले पायो। दोस्रो बिहे गर्ने बाध्यताभित्र तिमीलाई खुसी दिने बहाना भेटेँ मैले, अहिले आएर सोच्नु र हुनुमा फरक भइदियो। विद्रोह गर्ने क्षमता रहेन ममा, त्यही माथि आफैले कमाएको सम्पत्ति अहिले एक पैसा छैन मेरो नाममा। मलाई माफ गर छोरी। त्यसो नभन्नुहोस् बाबा, मैले हजुरलाई दोषी ठानेकै छ। जन्माएको नाताले तिमीले मलाई हेर्ने दृष्टिकोण सफा भए पनि तिम्रो रात दिन झर्ने आँसुको थपाले मलाई प्रश्न गर्छ छोरी। यो त युगौको कहानी हो, रामलाई पनि राज्याभिषेकै दिन वनवास पठाइयो, त्यसभित्र रुमालिएको कारण पनि सौतानी सम्बन्ध नै थियो। यही रहेछ विधाताको चाहना, बुझाऊ आफ्नो चित्त। तिमी निकै बुझकी छौ छोरी, म अब अफिस जाउँ। एकछिन बाबा, म हजुरसँग केही माग्न चाहन्छु। आज जीवनमा पहिलो पटक म मेरी छोरीको लागि केही दिन पाउँदैछु, भन छोरी, जे मागे पनि दिन्छु, वचन हो मेरो। बाबा मेरो हेलो, ए हजुर नमस्कार नमस्कार, म आइहालेँ, म 5 मिनटमा आइपुग्छु। हवस् हवस् त छोरी, आज मेरो अर्जेन्ट मिटिङ छ, म तिम्रो कुरा भरे भोलि सुन्छु है। ओके, बाय बाय। बाय बाबा। ए हजुर, समर्पणको बिहे छिटै गरिदिउँ, एकअर्कालाई चाहन्छन्, यसमा कुनै आपत्ति रहेन, कहीँ कतै भोलि हामीले टेन्सन लिने विषय होइन यो, न त बिहेको लागि हामी हतार नै गर्न सक्छौँ। किन हतारमा बिहे गरेर मैले यस्तै पस्ताउनु पर्यो भने के गर्नु फेरि? खालि जिस्किरहनुहुन्छ, सिरियस कुरामा पनि ठट्। अनि के त, सानो कुरामा पनि तिमीहरू आइमा जस्तै टेन्सन लिएर बसौँ म पनि? समर्पणको बिहाको लागि उनै छ मभन्दा बुझ्ने। केटी छान्न सक्नेले बिहेको तारिख पनि त आफै तय गर्न सक्छन्, हामी त बस जन्ती गइदिए पुग्छ। देख्यौ त आजको जेनेरेसनको बदलिएको रूप, सुहाग रातमा घुम्टो खोलेपछि मात्र श्रीमती चिन्न पाइने त्यो जमाना होइन यो। होइन, बिहे समर्पणको हुँदैछ, यी बाबुसँग किन यति खुसी?
बुहारी आएपछि ससुरा म सासु तिमी ढुकुटीको साँचो उसैलाई सुम्पेर हनिमुन ट्रिपमा जाने हामी दाजुको बिहेपछि मेरो पालो आउँछ आफ्नै स्वार्थ छ मेरो पनि नो टेन्सन माइसन मनको घन्टी कतै बजेको छ भने भन् एउटै लगनमा अन्माइदिन्छौँ हामी भन् छ कोही छैन तर बनाउने तर्खरमा छु त्यसैले त भाउजूको हेल्पको आवश्यकता छ मलाई अँ तैँ जस्तोलाई गर्छरी कसैले ल कसैलाई प्रपोज गरिस् भने पनि चप्पल खाएर आउनु पर्ला किन तिम्रो समर्पणले लभ गर्न सक्छ मेरो विश्वासमा के छ कमी गुड ड्याडी के म कसैको ड्रिम बोय बन्न लायक छैन अँ तल राख्छ कसैले सपनीमा समर्पण जस्तो असल र ह्यान्डसम बन्न त तपस्या गर्नुपर्छ तैँले च्यालेन्ज हो यो ल भइगयो अब हाँसो ठट्टा छोडौँ म किचनमा जान्छु अँ साँच्चै हजुर लोफम जानु पर्दैन आज पर्छ 11 भित्र जान्छु हजुर हुन्छ मैले फाइनल गरेपछि सजललाई केही आपत्ति हुने छैन कुरो भोलि नै छिनौ न अँ हजुरहरूको सबै इष्टमित्र ल्याउनु भए हुन्छ आखिर सौताकै भए पनि मेरो पनि त छोरी हो नि ल भोलि भेटौँला है त ओके बाई निकै खुसी देख्छु नि मामु के हो निकै ठुलो चिट्ठा हात परे जस्तो छ कुरै त्यस्तो छ मलाई पनि भन्न नहुने तेरो मनमा के अडिन्छ र कुरो थाहा दिउँ ती गरेर मिलाएकी छु प्रसङ्ग कसको हो त्यति मात्र भनिदिनुहोस् न त्यसको लागि बेलुकासम्म कुर्नुपर्छ तैँले ओके नो प्रब्लम मामु आज साथीहरूसँग गेट टुगेदर छ रेस्टुरेन्टमा मलाई 2000 दिनुहोस् न हेर वर्षा त आजकल एकदम खर्चालु भएकी छस् आफूलाई कन्ट्रोल गर सजल काम बेगर 1 रुपियाँ खर्च गरिदिन ओ नो मामु त्यस्तैसँग मलाई दाँच्नु भएको उसको मम्मी छैन मेरो त हुनुहुन्छ नि फेरि यो सब सम्पत्ति हजुरकै नाममा छ खाने मै त हो नि मैले त्यसो कहाँ भनेर ड्याडीको अगाडि साधु बन्दैन म त छँदैछु नि जा ड्रेस चेन्ज गरेर आइज म दिन्छु ओके मामु म जाउँ त बेलुका अलि चाँडै आउनु नि आज ड्याडी छिट्टै आउनुहुन्छ ओके मामु म ड्रेस चेन्ज गरेर गइहाल्छु मातृत्वको वियोगमा तडपिएको मन अर्को कुनै नातासँग सन्तुष्ट नहुँदो रहेछ आफन्तै आफन्तको भेटबाट पनि कोही आउने प्रतीक्षामा नजर टोलाइरहने चिनारी आमाकै हुँदो रहेछ एकपटक मात्र एकपटक तस्बिरबाटै भए पनि छोरी भनिदिनुहोस् न मलाई सबैले हेपे आमा सबैले हेपे आजको तिम्रो अपरेसन कस्तो रह्यो सम्झे कि त छेउ मनभित्र सजाएको तस्बिर लामो दूरीको बिछोडले त मेटाउन सक्दैन भने अनि किन फोन नगरे कि मलाई कर्मक्षेत्रमा तल्लीन भएको मान्छे
प्रेमिकाको फोनले ध्यान भङ्ग नहोस् भन्ने चाहन्छु। सक्दिन बाबा तिमीसँग कुरा गर्न। यति हिम्मत पनि छैन भने जीवनभर के गर्छु फेरि? सजल बस पहिले भन, अपरेसन कस्तो रहे? म सफल भए। अब तिमी उत्तर देऊ, हाम्रो बारेमा तिम्रो बाबासँग कुरा राख्यौ? हेर न समर्पण, म बाबासँग कुरा गर्ने समय नै मिलेन भन न। तिम्रो वाक्य अगाडि हेर थपिएपछि मैले बुझे हुन्छ। सरी समर्पण, नरिसाउन प्लिज। म आज बेलुका जसरी भए पनि बाबासँग कुरा राख्छु। ओके, फोन राख। आई लभ यु सदर। आई लभ यु के को आई लभ यु? यो बिहे हुन सक्दैन। को बोल्नु भएको? म समर्पणको ड्याडी बोल्दैछु। दर्शन ड्याडी, समर्पण भन्दै थियो हाम्रो सम्बन्धलाई लिएर हजुरहरू खुसी हुनुहुन्छ। त्यसो भए ठिक भने समर्पणले। मेरो आवाज पनि नचिन्नु भएको? झुक्क्याउने नेत राखेका मान्छेहरूले आवाज पनि त फेर्छ नि। एक टोस भयो यार। होइन दाजुभाइको के खास सुन्दैछ त्यहाँ? केही होइन, तर भाउजू यो बिहेको क्रेडिट चाहिँ मैले पाउनु पर्छ है। मैले घरमा ड्याडी मम्मीलाई नमनाएको भएदेखि यो समर्पण ड्याडी मम्मीसँग बोल्नै सक्दैन थियो। ल त बाबु, बिहेमा यो क्रेडिटको लागि स्पेसल गिफ्ट ल्याउँछु ल। होइन भाउजू, तपाईँ नै आउँदै हुनुहुन्छ हाम्रो घरमा, त्योभन्दा ठुलो गिफ्ट हाम्रो लागि अरू के नै हुनसक्छ र? हस् बाई भाउजू। सरी सरी एकछिन भाउजू, दाइसँग केही कुरा बाँकी थियो कि? पर्दैन बाबु, सकिसकेको थिएँ हाम्रो घर। ओके बाई बाई। त्यसैले छोरी, हामी तिम्रो विवाह गर्न चाहन्छौँ। एकपटक घर सल्लाह नै नगरिकन भोलि नै विवाहको कुरा छिन्नु अलिक हतार भएन र बबिता? किन? मेरो यस निर्णयप्रति आपत्ति मान्नुपर्ने के कारण छ? हुन त सम्बन्ध नै यस्तै पर्यो। भलाइको काम गर्दाखेरि पनि शङ्का उपशङ्का। बाबा हजुरले कुरा भएको हो? छोरी, समयको निर्णयले पराईको नासो बुझाउँछ। मनले नमाने पनि सम्मान जोगाउन गाँसिने सम्बन्धले घरलाई माइतीको उपनाम दिन्छ। त्यसैले छोरी, हामी तिम्रो विवाह गर्न चाहन्छौँ। बाबा के कुरा गर्नुभएको हजुरले? हो सजल, मैले तिम्रो विवाह मेरो फुपूको छोरासँग पक्का गर्दिएँ। भोलि टिका लगाउन आउँदैछन्। छ्या मम्मी, त्यस्तो लठेब्रोसँग? भिनाजु भन्दै नसुनी लठेब्रो भएर के भयो त? प्रशस्त पैसा छँदैछ, फेरि आजकलको जमाना पैसाकै त हो नि। बाबुआमाको निर्णयलाई अस्वीकार गर्ने अधिकार त छैन मसँग, तर जीवन मेरो दुःख सुखका हरेक क्षणहरूमा सङ्घर्ष मैसँग निहित रहन्छ भने जीवनमा मैले पनि कसैलाई छानेकी छु। बाबा, मैले हजुरसँग माग्न चाहेको चिज पनि मेरो प्रेम नै हो, र मलाई वचन दिनुभएको छ तपाईँ। आँसु झरी बिलो न पोखी दिने ठाउँ, खुसी हुँदा पनि लाग्छ
लेखिएको नियति सिन्दूर पोती टीका चुरा चेलीको हो सारथी सुखा।